आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्सन। जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन। मतदाता जंक्शन हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन हैशटैग मतदाता जंक्शन। घोषित भयो चुनाव, लागू भयो है आचार संहिता। उम्मेदवार राजनीतिक दल सबै सतर्क भए। के गर्ने के नगर्ने कुन कुन नियम यहाँ बने। अरे दाजु नहोस् कसैलाई केही असुविधा, लागू भयो है आचार संहिता, लागू भयो है आचार संहिता। नमस्कार श्रोतागण, मतदाता जंक्सनमा हजुरहरू सम्पूर्णमा स्वागत छ। सबै श्रोताहरूलाई मेरो पनि नमस्कार। साथीहरू, जब पनि देशमा चुनाव हुन्छ तब तपाईहरूले प्राय नै सुन्नु भएको होला कि आदर्श आचार संहिता अर्थात् मोडल कोड अफ कन्डक्ट लागू भएको छ भनेर। हजुर, चुनावको समय छ। आदर्श आचार संहिताको बारेमा आजको समयमा सबैले बुझ्नु आवश्यक छ। हजुर, त अब हामीसँग जोडिन हुनेछ डेप्युटी इलेक्सन कमिश्नर अजय भादुजी। आउनुहोस् वहाँबाटै बुझौं आदर्श आचार संहिता विषयमा। आदर्श आचार संहिता राजनीतिक दलों और प्रत्याशियों के मार्गदर्शन के लिए निर्धारित किए गए नियमों का एक ऐसा समूह है जिसे राजनीतिक दलों की सहमति से तैयार किया गया है और उसका अक्षरशः पालन करने के लिए इन सभी ने सहमति भी दी है। भारत निर्वाचन आयोग भारत के संविधान के अनुच्छेद 324 के अधीन संसद और राज्य विधानमंडलों के लिए स्वतंत्र, निष्पक्ष और शांतिपूर्ण निर्वाचनों के लिए आयोजन के लिए केंद्र तथा राज्यों में राजनीतिक दलों और निर्वाचन लड़ने वाले अभ्यर्थियों इनके द्वारा इसका अनुपालन सुनिश्चित कराता है। यह भी सुनिश्चित किया जाता है कि निर्वाचन के प्रयोजन के लिए शासन तंत्र का दुरुपयोग न हो। किसी भी प्रकार का निर्वाचन अपराध, कदाचार और भ्रष्ट आचरण जैसे मतदाताओं को लालच देना, धमकाना और भयभीत करना जैसी गतिविधियों को हर प्रकार से रोका जाता है। उल्लंघन के मामले में उचित उपाय भी किए जाते हैं। आदर्श आचार संहिता को निर्वाचन की घोषणा की तारीख से लागू किया जाता है और यह निर्वाचन प्रक्रिया के पूरे होने तक उस निर्वाचन क्षेत्र में लागू रहती है। अब लोकतंत्र का काम जरूरी करना है, अब मिलकर साथ में चलना आगे बढ़ना है, बाधाओं को हद में रखना और परखना है, हर एक चुनौती से मिलजुल कर लड़ना है, हर वोट जरूरी सबको। अनि आज हामी उहाँहरुकोमा जानेछौं जो यही विषयमा चर्चा गर्दै हुनुहुन्छ अनि आदर्श आचार संहिताको विषयमा एकदमै महत्त्वपूर्ण जानकारी दिनेवाला हुनुहुन्छ। हुन सक्छ हामीले पनि यसबाट अझै धेरै जानकारी पाउँछौं कि। जाउँ त्यसो भए, आउनुहोस् जाउँ। आउँदैन भन्दैछ। नमस्ते मास्टर साहेब। नमस्ते नमस्ते। आऊ मदन, हाल खबर के छ? गाडी कस्तो चल्दैछ तिम्रो? ठिकै छु मास्टर साहेब, तपाईँको कृपाले। आजकल नेताकोमा लगाएको छु गाडी। इलेक्सन आउन लागेको छ, अब निकै भागदौड हुन्छ तिम्रो। बाबुलाल भाइ, त्यो त हो। त्यसो हो भने म भनिदिउँ तिमीलाई, चुनावमा खडा भएका उम्मेद्वार अनि राजनीतिक दलको लागि चुनाव प्रचार प्रसारको लागि खर्चको सीमालाई भारत निर्वाचन आयोगले तय गरेको छ अनि सबै उम्मेद्वार अनि राजनीतिक दलहरूले चुनावमा हुने सम्पूर्ण खर्चको बेहोरा चुनाव आयोगलाई दिन पर्छ। यसको लागि सबै दिशानिर्देश तय गरिएको छ। अरे मास्टर साहब, एकदमै तगडासित चुनावको बारेमा चर्चा चलिरहेको छ। पुरा जमात एकत्रित छ आज त। अरे आओ, तिमी पनि आओ, यस चर्चामा आफ्नो राय बताऊ। तपाईले आदर्श आचार संहिताको बारेमा कुरा गरिरहनु भएको थियो होइन? चुनावको घोषणाको साथै लागू हुन्छ आचार संहिता। यसले राजनीतिक दल अनि उम्मेदवारहरूको सामान्य आचरणको लागि मार्गदर्शन गर्छ अनि यसको पालन गर्न सबै चुनाव लड्नेहरूलाई आवश्यक हुन्छ। सही भन्यौ। यसमा सबैभन्दा ठुलो कुरो यो छ कि कुनै पनि
पार्टीको उम्मेद्वारले कुनै पनि यस्तो काम गर्नु हुँदैन जसले समाज वा समुदायका मानिसहरूको बीचमा मतभेद वा आपसी द्वेष उत्पन्न गरोस्। हजुर मास्टर साहेब, पार्टी एवं उम्मेद्वारले कुनै पनि यस्तो कुरा गर्नु भएन जुन कुराले भिन्न भिन्न जाति, समुदाय, धार्मिक अथवा भाषा लिएर मानिसहरूको बीचमा तनाव सृजना गर्ने। यस्तो त एकदमै हुनु हुँदैन। हेर मदन, राजनीतिक दलहरूको आलोचना उनीहरूको काममाथि गर्न सकिन्छ, उनीहरूको नीतिहरू अनि कार्यक्रममाथि गर्न सकिन्छ, तर पार्टी अनि उम्मेद्वारहरूको निजी जीवनमाथिको सबै विषयमा आलोचना गर्नदेखि टाढा रहन पर्छ। अनि आचार संहिताले यही भन्छ कि जाति साम्प्रदायिक भावना मार्फत भोटको अपिल गर्न सकिँदैन। मस्जिद, चर्च, मन्दिर वा अन्य पूजा स्थलहरूको प्रयोग चुनाव प्रचारको मञ्चको रूपमा गरिने छैन। अनि सबै दलहरू अनि उम्मेद्वारहरूले यो सबै गतिविधिहरूबाट बाँच्न पर्छ जो चाहिँ भ्रष्ट आचरणको श्रेणीमा आउँछ अनि चुनाव कानुनको अन्तर्गत अपराध मानिन्छ। सही भन्यो बाबुलाल। उदाहरणको रूपमा मतदाताहरूलाई घुस दिनु, डराउनु, मतदान केन्द्रको 100 मिटर भित्र प्रचार गर्नु अनि मतदाताहरूलाई मतदान केन्द्रमा ल्याउने अनि लैजाने व्यवस्था गर्नु अनि मतदान समाप्तिको लागि निर्धारित समयको साथ समाप्त हुने 48 घण्टाको अवधिमा राजनीतिक बैठक आयोजना गर्नु, यी सबै आदर्श आचार संहिताको उल्लङ्घन मानिन्छ। कुनै पनि सचेत नागरिकले यस्तो मामिलामा सी भिजुअल मोबाइल एपमा यसको अडियो भिडियो अपलोड गरेर निर्वाचन आयोगलाई सूचित गर्न सक्नेछन्। चुनाव आयोगको रेस्पोन्स टिमले 100 मिनटमा प्रभावी कारबाही गर्दै यस्ता घटनालाई रोक्नको लागि सतर्क रहने गर्छ। आशा छ मास्टरजीको कुराहरू सुन्नु पनि हुँदै होला अनि नोट पनि गर्नु हुँदै होला। आउनुहोस् यसै चर्चा बीच सुनौ यी पंक्तिहरू। सबै सुन्नु दाजु भाइ हो, आचार संहिता आयो है। राजनीतिक दलहरू माझ नहोस् कुनै विवाद, शान्ति अनि सौहार्दसँग सबैले राख्न पाओस् आफ्नो बात। स्वतन्त्र अनि निष्पक्ष होस् चुनाव, जाति धर्म समुदायको नहोस् कुनै विवाद, नहोस् कुनै विवाद, नहोस् कुनै विवाद। वाह, यो हो नि कुरा त। एकपल्ट फेरि जाऊ उनीहरू के चर्चा गरिरहेछ। अनि मास्टर साहेब, कुनै पनि राजनीतिक दल या उम्मेद्वारले कुनै पनि व्यक्तिको भूमि, घर, परिसरको भित्ता आदिको उपयोग उसको अनुमति बिना गर्नु हुँदैन। एकदमै मदन। जस्तो कि आफ्नो उम्मेद्वारको झण्डा लगाउनु, ब्यानर लगाउनु, नोटिस टाँच्नु, नारा लेख्नको लागि अनुमति लिन पर्छ। यसको साथै मदन, राजनीतिक दल अनि उम्मेद्वारले यो सुनिश्चित गर्नुपर्ने हुन्छ कि उनको समर्थकले अन्य दलको प्रत्याशीद्वारा आयोजित बैठकहरू अनि जुलुसहरूमा बाधा उत्पन्न गर्नु भएन अनि त्यसमा कुनै गडबडी गरिदिनु पनि भएन। अनि एउटा कुरो अझ कि बैठकको लागि पार्टी वा उम्मेद्वारले कुनै पनि स्थान अनि समयको बारेमा स्थानीय प्रशासनको अधिकारीलाई समयमा नै सूचित गर्नुपर्ने हुन्छ, जसले गर्दा सभास्थलको वरिपरिको यातायातलाई व्यवस्थित गर्ने अनि शान्ति अनि व्यवस्था बनाइराख्नको लागि आवश्यक कारबाही गर्न सकियोस्। अनि बैठकमा लाउड स्पिकर वा कुनै अन्य प्रसारण यन्त्र सुविधाको उपयोगको लागि पहिलाबाटै अनुमति प्राप्त गर्नुपर्छ। अनि मोडल कोड अफ कन्डक्ट अन्तर्गत मतदानको दिनको लागि पनि कतिपय विषयमा ध्यान दिएको छ। सबै राजनीतिक दल अनि उम्मेद्वारले शान्तिपूर्ण अनि व्यवस्थित मतदान सुनिश्चित गर्नको लागि मतदाताहरूलाई बिना कुनै असुविधा अथवा बाधा आफ्नो मताधिकारको प्रयोग गर्ने पूर्ण स्वतन्त्रता सुनिश्चित गर्नको लागि चुनाव ड्युटीमा खटिएका अधिकारीहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। अनि पोलिङ बुथमा पार्टीको जो कर्मचारी या एजेन्ट हुन्छन् उनीहरूलाई सही ब्याज या पहिचान पत्र दिनुपर्ने हुन्छ, होइन र? एकदमै सही मदन। ती सबै कर्मचारी एवं एजेन्टहरूको पूरा जानकारी दिइन्छ। हेर मदन, सबैभन्दा ठुलो कुरो यो हो कि मतदानको दिन अनि यसभन्दा अघि 48 घण्टाको अवधिमा मदिरा दिने वा वितरण गर्नबाट बाँच्न पर्छ अनि मतदान केन्द्र नजिक राजनीतिक दल वा उम्मेद्वारद्वारा लगाइएको शिविर नजिक अनावश्यक भिड जम्न हुन दिनु हुँदैन, जसको कारण पार्टी उम्मेद्वार अनि पार्टी कार्यकर्ताहरू माझ टकराव अनि तनावको स्थिति उत्पन्न हुनबाट टाढा रहन सकियोस्। एकदमै सही मास्टर साहेब। मतदानको दिन वाहनहरू आउन जानको निम्ति लगाइएको प्रतिबन्धहरूको अनुपालन गर्नमा अधिकारीहरूलाई साथ सहयोग गरौँ अनि साथै पर्मिट प्राप्त गरौँ अनि त्यस वाहनहरूमा विशेष रूपले टाँसेर राख्नुपर्ने हुन्छ, बुझ्यो होइन?
केही अझ बाँकी छ अथवा फेरि आजको बातचित यही समाप्त गर्नु? पक्षपात ना धर्म जाति ना कोई स्वार्थ ना भेदभाव, हम भारत के मतदाता है, हम भारत के निर्माता है। मतदान मतदान देने जाएंगे भारत के लिए, भारत। हाम्रा श्रोताहरूको जानकारीको निम्ति संक्षेपमा बताइदिउँ है त। आदर्श आचार संहिता राजनैतिक दलहरूको सहमतिद्वारा विकसित निर्वाचन अवधिमा राजनैतिक दलहरू अनि उम्मेदवारहरूको मार्गदर्शनको निम्ति नियमहरूको एउटा संग्रह हो। यदि मोडल कोड अफ कन्डक्टको सुरुवातको विषयमा कुरा गर्यौं भने यसको प्रयोगको श्रेय केरल राज्यलाई जाँदछ, जहाँ पहिलो चोटि 1960 मा राज्य विधानसभा चुनावको समय राजनैतिक दलहरूको अनुपालन हेतु आचार संहितालाई अपनाएको थियो। समय अनि परिस्थितिहरूसँगै यसमा प्रत्याशीहरूको निम्ति नयाँ नयाँ आयाम जोडिँदै गयो अनि थाहा छ आज सबै राजनीतिक दलहरूबाट यसको अनुपालन गर्ने आशा गरिन्छ। अनि सुन्नुहोस् त, मुख्य चुनाव पद अधिकारी मध्य प्रदेश अनुपम रञ्जनज्यू स्वयं तपाईहरूलाई आचार संहिताको पालन विषयमा बताउनु हुँदैछ। जैसे घोषणा होती है चुनाव की और जैसे आचार संहिता प्रभावशील होती है उसके बाद से ही जो हमारी जो एसएसटी की टीमें हैं, फ्लाइंग स्क्वाड की टीमें हैं, ये सारी सक्रिय हो जाती हैं इमीडिएटली उसी समय से। और नाकों पे चेकिंग करना, प्रयास ये जरूर होता है कि कम से कम लोगों को इसमें सुविधा हो। और विधानसभा चुनाव के दौरान काफ़ी बड़ी मात्रा में हम लोगों को अब कैश हो या अन्य सामग्रियाँ हो या प्राप्त हुई थी, जब्ती हुई थी इसकी, तो वो काम भी लगातार करते हैं। आचार संहिता जैसे लागू होती है तो रेस्ट्रिक्शंस जो हैं वो पॉलिटिकल पार्टी पे, गवर्नमेंट पे कौन सा काम करना है, कौन सा नहीं करना है, तत्काल जो पोस्टर्स, बैनर्स, जो प्रचार प्रसार की सामग्रियां हमें और कई तरह के जो फोटोग्राफ्स ये सारे जो लगे होते हैं शहर से, वो हम लोग हटा देते हैं। जो गवर्नमेंट बिल्डिंग्स वगैरह पे जो नारे लिखे होते हैं, बेसिकली एक लेवल प्लेइंग फील्ड की बात जो करते हैं कि सबको बराबरी का दर्जा मिले। गवर्नमेंट व्हीकल्स का जो पॉलिटिकल एग्जीक्यूटिव्स हैं उनके द्वारा उपयोग बंद कर दिया जाता है। तो ये तमाम सारी जो डूज एंड डोंट्स हैं, क्या करना है और क्या नहीं करना है, उसका पालन कराया जाता है आचार संहिता के लागू होने के साथ ही। प्लस वो चाहे वो लाउड स्पीकर का उपयोग हो, चाहे वो माइक का उपयोग हो, तो सभी चीज़ें नियंत्रित हो जाती हैं। और कोई भी सभा है या कुछ भी है तो फिर वो अनुमति के साथ फिर वो SDMs या जो भी कलेक्टर्स उसकी अनुमति देते हैं, उस अनुमति के तहत उन सभाओं का आयोजन होता है। तो बहुत सारी चीज़ें हैं जो आचार संहिता की परिधि में आती हैं और उनका अगर उल्लंघन पाया जाता है तो उसमें कार्रवाई होती है। अब समय रहेको छ हजुरहरूलाई आजको प्रश्न सोध्ने। तपाई आफ्नो उत्तर हामीलाई हाम्रो WhatsApp नम्बरमा आफ्नो पुरा नाम अनि ठेगानाको साथमा सोमबार भित्रमा पठाउनु पर्ने हुन्छ। अनि हाम्रो WhatsApp नम्बर रहेको छ 9999031950 9999031950। अनि आजको प्रश्न रहेको छ, आजको प्रश्न छ, आदर्श आचार संहिताको उल्लङ्घनको जानकारीलाई तपाईले कुन मोबाइल एपको माध्यमबाट भारत निर्वाचन आयोगलाई बताउनु सक्नुहुन्छ? प्रश्न फेरि एकचोटि, आदर्श आचार संहिताको उल्लङ्घनको जानकारीलाई तपाईले कुन मोबाइल एपको माध्यमबाट भारत निर्वाचन आयोगलाई बताउनु सक्नुहुन्छ? अनि पछिल्लो एपिसोडको विजेताको नाम पंकज शाह, नर्थ 24 परगना, पश्चिम बंगाल। अनि सही जवाब हो भारतका प्रथम मुख्य निर्वाचन आयुक्त सुकुमार सेन। तपाईलाई धेरै धेरै बधाई। भारत निर्वाचन आयोगको तर्फबाट विजेताको प्रमाणपत्र अनि पुरस्कार उनले दिएको ठेगानामा पठाइनेछ। त समय भएको छ तपाईहरूबाट बिदा लिने। हामी फेरि यसै दिन यसै समयमा भेट्ने नै छौं। तबसम्मको निम्ति अनुमति दिनुहोस्। नमस्कार। जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन। मतदाता जंक्शन हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन हैशटैग मतदाता जंक्शन। भर्खरै सुन्नु हुँदै थियो कार्यक्रम मतदाता जंक्सन। अघिल्लो हप्ता फेरि भेट्नेछौँ यसै समय यसै कार्यक्रममा। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।